बस्दाखेरि भन्दैथ्यो मलाई उसको याद आउँछ। कसको याद आउँछ? त्यो केटीको। त्यो केटी भन्नाले जुन तपाईँले दाई भन्नुहुन्थ्यो उसको श्रीमतीको? हजुर, याद आउँछ। अरे त्यो बिना म बस्न सक्दिन, म त्यही भएर इन्डिया जान्छु कमाउनु भनेर हामीले बेकु बनाएर लास्टमा त्यसलाई इन्डिया जाँदा चाहिँ याद आउँदैन अरे। हजुर, यहाँ आउँदा चाहिँ याद आउँछ भन्यो। कस्तो यहाँ आउँदा चाहिँ याद हुन्छ भन्यो? याद आउँछ। अरे उसको म बस्न सक्दिनँ भनेर तिन दिन चार दिन भात पनि नखाएको यादले। श्रीमती छ तपाईँ, तपाईँकै श्रीमान होइन? हजुर होइन, भातै खाएन हजुर, मेरै छेउमा भनेको थियो याद आउँछ। अरे उसको बिना बस्न सक्दिनँ, त्यही भएर म इन्डिया जान्छु, मलाई इन्डिया पठाइदिनु। कति दिन भात खाएन अरे? तिन दिन भात खाएन। तपाईँको चाहिँ तपाईँले जुन मान्छेलाई दाई भन्नुहुन्छ उसको श्रीमती को याद आउने? तिन दिन त भातै खाएन। नारायण राजवंशीको श्रीमती रीता श्रेष्ठ चाहिँ अशोक मल्लीले चाहिँ भगायो भन्ने खालको चाहिँ यहाँको श्रीमानले त्यो किसिमको आरोप लाउनु भएको थियो, र अहिले यहाँ मल्लिकको चाहिँ श्रीमतीसँग हामी जोडिन आइपुगेका छौँ। नमस्कार सर तपाईँलाई। नमस्कार। तपाईँको श्रीमानले त नारायण राजवंशीको चाहिँ श्रीमती रीता श्रेष्ठलाई त पहिला पनि भगाएको रहेछ, पछि स्वीकार्नु भएछ। तपाईँले आफ्नो श्रीमान स्वीकार्नु भयो, उहाँले आफ्नो श्रीमती स्वीकार्नु भयो, होइन? स्वीकार्ने बित्तिकै केही दिन नबित्दै फेरि उहाँ त भाग्नु भएछ। हजुर, त्यतिखेर चाहिँ के भनेर स्वीकार्नु भएको थियो? मैले चाहिँ अब त्यस्तो गर्दैन होला भनेर राम्रै सोचेर घरमा ल्याएँ, तर मलाई उसले गद्दर गरेर आफै हिँड्नु भयो लिएर। मलाई हजुर त्यतिखेर चाहिँ के भयो कुराकानी? केही भएन, म त कमाउनु जान्छु, अब कमाउँछु, मेरो बेजत भइसक्यो, म कमाउँछु, राम्रो मान्छे बन्छु, अब त्यस्तो चक्करमा हिँड्दिनँ भनेर भनौँ, त्यही भएर घरबाट हिँडेको हो यो मान्छे। अहिले चाहिँ तपाईँलाई चाहिँ के भनेर चाहिँ उहाँ घर छोड्नु भयो? हजुर, अहिले चाहिँ तपाईँ यहाँ अहिले चाहिँ उहाँ हिँड्नु भयो नि, हजुर, के भनेर चाहिँ घर छोड्नु भयो उहाँले? उसले भन्नु नानीहरू हेर्नु, म कमाउन जाँदैछु, केही पछि म आउँछु। कुन ठाउँ जाँदैछु भन्नुभयो? इन्डिया। इन्डिया जाँदैछु भन्नुभयो? हजुर हजुर, इन्डिया जान्छु, कमाउँछु, नानीहरूलाई हेर्दै बस, म राम्ररी कमाएर म पैसा सैसा हालिदिन्छु, पैसा पठाइदिन्छु भन्ने भयो। कति दिन भयो उहाँ चाहिँ? उसको भयो आज कति, एक दुई हप्ता भयो। उहाँ जुन नारायण राजवंशी हुनुहुन्छ नि, उहाँको श्रीमती पनि हुनुहुँदो रहे छैन रहेछ अहिले? अब त्यो चाहिँ मलाई थाहा भएन, अब लिएर हिँड्नु कि हिँडेन भनेर त्यो चाहिँ थाहा छैन, घरबाट चाहिँ निस्किएर गएको। पहिला चाहिँ उहाँहरू सँगै थियो? सँगै थियो। तपाईँहरूले कसरी थाहा पाउनु पहिला चाहिँ सँगै भएको? हजुर, पहिला त के भन्छ, अब यहाँ थानामा रिपोर्ट हाल्दाखेरि पक्रेर ल्याएको थियो यहाँ, अन्त चौकीमा ल्याएको थियो। हजुर, दुईजना आएको थियो? दुईजना आएको थियो। त्यतिखेर मिलापत्र गरेर आफै लाग्नु भएको? हजुर। अहिले फेरि छैन? छैन। तपाईँको श्रीमान यसरी अरू व्यक्ति पर पुरुषको चाहिँ श्रीमती होइन पर चाहिँ परै श्रीमतीसँग चाहिँ यसरी जाने खालको चाहिँ उहाँ कहिलेदेखि यसरी हुनुभयो? उसको त पहिलेदेखि बानी थियो होइन, पहिलेदेखि बानी थियो, जेठी बुढी हुँदा पनि त्यस्तै गरेर हिँड्ने, दुनियाँ केटीहरू खेलाउँदै हिँड्ने। ए, पहिला उसको जेठी श्रीमती पनि थियो? हजुर, जेठी श्रीमती हुँदा त्यस्तै घुमाउँदै हिँड्ने होइन, त्यस पछाडि के भन्छ घुमाउँदै हिँड्दा हिँड्दाखेरि छोडिसकेको थियो, अनि मलाई ल्यायो भगाएर, मलाई ल्याएपछि त्यस्तो गर्दैन, एउटा नानी जन्मेपछि अनि फेरि त्यस्तो बेहोरा देखाउनु थाल्यो। नानी नहुँदा चाहिँ राम्रै गर्थ्यो? हजुर, राम्रै गर्थ्यो। अहिले नानी हुँदा चाहिँ हेला गर्थ्यो, मलाई हेर्न सक्दैन थियो, अरू आइएमएससँग लागेपछि हेर्न सक्दैन थियो, हेर्नै सक्दैन। हजुर, कस्तो अचम्म। तपाईँको श्रीमान पहिलाको उहाँको जेठी श्रीमती चाहिँ कता हुनुहुन्छ अहिले? अहिले खस्नु भएको छ। ए, पहिलाको जेठी श्रीमती बित्यो, त्यसपछि तपाईँलाई लिएर आयो कि नबिती लिएर आएको? बितेर ल्याएको। बितेर लिएर आएको। हजुर, आएपछि अहिले नारायण राजवंशीको श्रीमती पनि छैन? ऊ पनि छैन। योभन्दा अगाडि पनि स्वीकार्नै भएको रहेछ तपाईँहरूले होइन? हजुर, चौकीबाट। हजुर, तपाईँको श्रीमानले यो भिडियो हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ उसलाई? मैले के भन्न चाहन्छु र, अब घर आओस्, राम्ररी त्यस्तो नगरोस्, आफ्नो राम्ररी गरी खाने, नानीहरू चार चारवटा छ, उतापट्टिको बुढीको पनि नानीहरू छ, नानीहरूलाई नराम्रो होस्, अब आयो भने राम्ररी मिलेर बस्ने, मिल्दैन भने थानामा हामी चौकी गरेर केस मुद्दा चलाइदिने। तपाईँले त बहुविवाहको केस पनि गर्न सक्नुहुन्छ होइन? दर्शक, यहाँ पीडा श्रीमतीलाई मात्र होइन श्रीमानलाई पनि छ। अहिले हामी चाहिँ उहाँको श्रीमतीले उहाँको श्रीमानले चाहिँ जसको श्रीमती लिएर गयो उहाँको श्रीमान पनि हामीसँगै हुनुहुन्छ। अगाडिको भिडियोमा पनि हामीले उहाँको कुराहरू राखिसकेका थियौँ, र यहाँ अहिले चाहिँ जसको श्रीमानले चाहिँ
नारायण राजवंश नारायण राजवंशीको श्रीमती लिएर गयो उहाँको श्रीमती अहिले प्रत्यक्ष बोलिराख्नु भएको छ योभन्दा अगाडि पनि उहाँको श्रीमानले चाहिँ नारायण राजवंशीको श्रीमती लिएर गएको रहेछ हैन हजुर कहाँ थिएछन् उनीहरू उनीहरू त खोइ थाहा छैन मलाई कहाँ गएको छ भनेर पहिला चाहिँ कहाँ बसेको थियो अरे सोध्नु भएन त्यो पहिला चाहिँ के भन्छ उस्तो के भन्छ त्यो उसकै बुढीकै घरमा पहिलाको त्यसको आमा बाउको केटीको आमा बाउको घरमा केटीको आमा बाउको घरमा को केटी भन्नाले नारायण राजवंशीको ससुरालमा हजुर हो र पोखरा अरे नि त उहाँको ससुराल पोखरा गएको थियो अरे उहीँ बसेको थियो अरे उहीँ बसेको थियो अरे हजुर अनि ससुरालीले थाहा भएन यो त मेरो ज्वाइँ होइन भनेर खै मलाई त थाहा छैन त्यस्तै भन्नुहुँदै थियो बुढालाई सोद्धाखेरि घरमा ल्याउँदाखेरि तपाईँहरू कहाँ बस्नु भएको थियो यत्रो दिन किन यस्तो गर्नु कति दिन हराएको त्यतिखेर चाहिँ डेढ महिना पछाडि आउँदाखेरि मैले सोद्धाखेरि कहाँ जानुभएको थियो के गर्नुभयो भनेर उता गएको थिएँ म उसकै घरमा बसिरहेको थिएँ त्यहीँ बसेर अनि हाम्रो अब पैसा सैसा छैन भनेर हामी यता फर्केको भनेर तपाईँले कहिले आफ्नो श्रीमानको फोनहरू यताउति केही चेक गर्नुभयो मैले केही चेक गरेन तपाईँको श्रीमानले चाहिँ राम उयो हाम्रो नारायण राजवंशीको श्रीमतीसँग कसरी चाहिँ उहाँहरूको मिलन भएछ त केही थाहा भयो सोध्नु भएन कसरी भेट्नु भयो पहिला भनेर उतै गाडीमा काम गर्थ्यो अरे होइन गाडी राख्दाखेरि उता जान्थ्यो अरे गाडी राख्दाखेरि त्यहीँ लप परेको भनेर भन्थ्यो ए गाडीमा तपाईँको श्रीमान चाहिँ गाडीमा काम गर्ने हजुर के गाडीमा सेफ्टी ट्याङ्की सेफ्टी ट्याङ्कीमा काम गर्ने अनि त्यसरी काम गर्दै जाँदाखेरि त्यतै भेट भयो हजुर अनि लप पर्यो हजुर अनि तपाईँको श्रीमानलाई थाहा छैन मेरो श्रीमती छ यसको पनि अर्को श्रीमान छोराछोरी पनि रहेछ खै के भएको के गर्नु होइन कस्तो अचम्मको तपाईँको छोराछोरी कति वर्षको भइसक्यो मेरो नानी त अहिले एक वर्ष तिन महिना भयो एक महिना तिन महिना दर्शक बिन एक महिना कति भन्नु एक वर्ष तिन महिना एक वर्ष तिन महिनाको सानो बच्चा छ होइन त्यो सानो बच्चालाई छोडेर अहिले श्रीमान छैन छैन अब के गर्नु र उसलाई धेरै बुढी चाहिने रहेछ धेरै बुढी ओसार्ने बानी रहेछ अब के थाहा त मलाई पनि यस्तो गर्छ मलाई पनि लभ म्यारिज गरेर ल्याएको लास्टमा एउटा नानी जन्मायो भने मेरो घरको न घाटको बनाइदिएको छ अहिले त्यही छोराले खुवाउँदैछ दुःख सुख पाल्दैछ मलाई अरू के गर्नु कुन छोराले उतापट्टिको छोराले जेठीपट्टि हजुर कति उमेरको भइसक्यो ऊ त ठुलो छ नि कति वर्षको यस्तै ठुलो अन्दाजी अन्दाजले त मलाई थाहा छैन तर ठुलै छ ठुलै भन्नाले बिहे गरिसकेछ बिहे पनि गरिसकेको हजुर ए तेरिकै दर्शकबिन यहाँ सुन्नुहोस् त श्रीमान जुन छोराछोरीको बिहे भइसक्यो नाता नातिना भइसक्यो अब बुढेसकालले छोइसक्यो यता श्रीमान चाहिँ नयाँ बेहुलाउँदै कुदिरहेछ बेहुली खोज्दै धेरै बुढी चाहिन्छ त्यसले बेहुली खोज्दै अब उसको पनि जिन्दगी बर्बाद गरिदिन्छ अब उसले अहिले नयाँ नयाँ छ मजा गर्छ एउटा नानी जन्माउँछ त्यसलाई पनि छोडिदिन्छ घरको न घाटको अनि त्यसै घर छ भने उसको त बानी भइसकेछ के भन्नु र अनिता श्रेष्ठ ऊ के अरे रीता श्रेष्ठ हजुर होइन हजुर नारायण राजवंशीको चाहिँ श्रीमती हजुर तपाईँले उहाँलाई केही भन्नु भएन पहिला भेट्दाखेरि उसलाई मैले भेटेकै छुइनँ थानामा भेट्नु भएन थानामा भेट्दाखेरि मैले उसलाई झगडा गरेँ होइन तैँले किन यस्तो गरिस् हेर त्यो मेरो पनि नानीहरू छ तेरो पनि जिन्दगी त्यही बनाइदिन्छ आइमे आइमे भनेको हामी एउटै हो तँलाई पनि भोलिको दिनमा लगेर तँलाई पनि यस्तो नानी जन्माएर तँलाई पनि छोडिदिन्छ म पनि एउटा आइमे हो भन्दाखेरि के भन्छ तैँले राम्रो बेरा गर्नुहोस् तेरो भए त्यही भएर तेरो बुढा छोडेर गयो भनेर मलाई त्यो भन्दाखेरि मैले दुई तिन थप्पड हाने हानेपछि अनि त्यस पछाडि त्यसले त्यस्तो भन्न थाले अनि त्यस पछाडि उसले केही भनेन उनीहरू सर्लक्कै तपाईँ आफ्नो तपाईँ चाहिँ तपाईँको श्रीमान सर्लक्कै तपाईँ भएकोमा आयो कि उनीहरू छुट्टिनु खोजेको छुट्टिन खोजेको थिएन यिनीहरू चलाकी खेल हो अब यस्तो सोचो उसले के भन्छ बुढीलाई म सम्झाउँछु मेरो बुढी त मान्दैन मेरो बुढी छुच्ची छ अलिकति त अलिक दिन गएर मनमा सोचो होला घरमा गएर त बस म यसलाई सल्टाउँछु यहाँबाट म पैसा सैसा बुढीलाई फकाएर म लिएर जान्छु भन्ने भयो तर म त के गर्नु आफूले जुठो भाडा मोलेर खान्छु म त उसलाई कहाँबाट दिनु पैसा उसले खोजखाज गरेर दुई तिन दिनमा पैसा भेला बनाएर म इन्डिया जान्छु भनेर बुढी म कमाउनु जान्छु नानीहरू रुँगेर बस्नु भनेर भनेको हिँडेको मान्छे अत्तोपत्तो छैन म माइती गएर आउँदाखेरि भनौँ दाईको बुढी लिएर हिँडेको छ रितालाई जस तपाईँहरू चेली माइती नै भन्नुहुँदो रहेछ होइन अनि दाईको श्रीमती तपाईँले दाई भन्नुभयो हुँदो रहेछ उहाँलाई होइन
अनि त्यो दाइको श्रीमतीसँग चाहिँ उहाँ चाहिँ तपाईँहरूले यसरी स्वीकार ल्याएको चाहिँ कति दिन भयो? यस्तो हप्ता दिन जति भयो होला नि। हप्ता दिन भयो? हप्ता दिन जति भयो। हप्ता दिन, नौ दस दिन? हजुर। अनि ल हेर्नुहोस् त दर्शकबिन, यहाँ सुन्नु होला, श्रीमतीले श्रीमान अरू पर नारीसँग लाग्यो, पर नारी पनि सिङ्गल होइन, आफ्नै चाहिँ उहाँको चाहिँ दाई भनेर बोलाउनु हुँदो रहेछ, सम्बोधन गर्नुहुँदो रहेछ, दाईको श्रीमती लिएर गयो, लिएर गइसके पश्चात यता श्रीमतीले श्रीमानलाई स्वीकारे, उता श्रीमानले श्रीमती स्वीकारे, तर स्वीकारेको केही समय केही दिन नबित्दै अहिले फेरि दुवैजना फरार छन्, होइन त? हजुर, दुईजना फरार छ। उहाँको श्रीमती पनि छैन, होइन, तपाईँको श्रीमान पनि छैन। फोन लाग्छ कि लाग्दैन? फोन सुन लाग्दैन। फोन केही लाग्दैन? लाग्दैन। हो, अनि अब के गर्ने तपाईँको श्रीमान? अब लु भन्नुहोस् त, अब के गर्नु र, अब आयो भने त्यतिखेरै हुन्छ, अब के भन्नु र अहिले चाहिँ म? हजुर, अब के भन्नु र उसलाई? राम्रो मान्छे भएको भए मान्छे बनिहाल्थ्यो नि, अब त्यसको बानी नै त्यस्तै छ। कस्तो बानी? केटी घुमाउने, केटीलाई उस्तो गर्ने, नराम्रो चिज गरेर हिँड्ने, जुन यहाँको छोरी मान्छेको जिन्दगी बर्बाद गर्ने, मेरो पनि जिन्दगी बर्बाद गरो गरो, अरूको पनि जिन्दगी बर्बाद गरो, उसको पनि दुईवटा नानी छ, त्यसरी लिएर हिँड्नु हुँदैन। र त्यो आइमेले पनि सोच्नुपर्छ, आफ्नो घरमा बुढा छ, नानी छ, किन हिँड्नु भनेर त्यसले पनि सोच्नुपर्ने। तराजुमा जोखेर यसो हेर्दाखेरि हामीलाई चाहिँ बेकुफ बनाएर हिँड्यो दुईजनालाई, बेकुफी बनायो नि दाइ र तपाईँलाई त। सुरुमा उनीहरू मिले जस्तो गरे, सहमतिमा आए, तपाईँको श्रीमान तपाईँसँग मिल्ने खोज्यो, अनि दाईको श्रीमती पनि श्रीमानसँग दाईसँग मिल्न खोजे जस्तो मात्रै भयो, होइन त? तर यिनीहरूको अब फोन सोन के हुन्थ्यो थाहा छैन मलाई, होइन, त्यो फोन सोन के हुन्थ्यो हुँदैन थाहा छैन मलाई, मोबाइल सोबाइल केही दिएको छैन, होइन, अब यो दाईले अब उसको बुढीलाई मोबाइल चलाउनु दियो भने बेलुकै कुरा हो, होइन, फोनमा कन्ट्याक्ट नहुँदा यिनीहरू कसरी भएको त, त्यसो पनि हुन्छ नि त। अब सायद सँगै भेटेको कुराहरू होला, के होला, अब अहिले श्रीमान पनि छैन, उहाँको श्रीमती पनि छैन। तपाईँको श्रीमान हराएको कति दिन भयो अरे? मेरो के भन्छ, 3 गते जानुभएको यहाँबाट। 3 गते होइन त? ह्याप्पी भ्यालेन्टाइन। उहाँको श्रीमती पनि 3 गते हराएको रहेछ, अगाडिको भिडियोमा उहाँले भन्नुभएको छ 3 गते। कति मिनट भयो? दर्शकबिन हेर्नुहोस् त, उहाँको श्रीमान जुन दिन हरायो, तपाईँले दाई भनेर बोलाउनु हुन्थ्यो, उहाँको श्रीमती पनि त्यही दिन हरायो, तपाईँले आफ्नो श्रीमान स्वीकारेर ल्याएको 10 दिन पनि भएको थिएन, उहाँले नै तपाईँहरूसँगै स्वीकारेर ल्याउनु भएको, त्यो केही समय नबित्दै अहिले दुवैजना फरार छन्, होइन? दर्शकबिन, हामीले उहाँहरू दुवैजनाको फोटो चाहिँ भिडियोको स्क्रिनमा राखिदिएका छौँ। तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको पुलिस स्टेसनमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। र अन्तमा यो भिडियो हामी सामाजिक सञ्जालमा सार्वजनिक गर्न तपाईँको अनुमति छ, होइन? हजुर। जस तपाईँ मेरो श्रीमान खोजी गरी पाउँ भन्न चाहनुहुन्छ।